नेपाल सरकारको चाँजो पाँजोमा काठमाडौँको एक तारे होटलमा सुरु भएको धर्म प्रचार प्रसार अभियानमा सक्रिय गैर सरकारी सङ्घ संस्थाको अन्तर्राष्ट्रिय सम्मेलन एसिया प्यासिफिक समिट नेपालमा किन भन्ने प्रश्न उठिरहेको छ। यही सम्मेलनको औचित्य र उपलब्धिबारे बहस चलिरहेको बेला नेपाल सरकार सहयोजक बनेर व्यवस्थापन गरिएको सम्मेलनकै निम्ति लागू गरिएको जोरबिजोर प्रणाली अन्तत खारेज भएको छ। काठमाडौँ आउने विभिन्न देशका पाहुनाको सहजताका लागि सरकारले बिहिबार 4 दिनसम्म भाडाका सवारी साधनमा जोरबिजोर प्रणाली लागू भएको सूचना निकालेको थियो। लगत्तै त्यसको चौतर्फी आलोचना भयो र दलहरूले अवज्ञा गर्न आह्वान गरे। पर्याप्त सवारी साधन सडकमा नगुड्दा बिहिबार बिहानदेखि शुक्रबार बिहानसम्म ओहोरदोहोर गर्ने नागरिकले शास्ति खेपे। सर्वसाधारणको दैनिकी चौपट पार्ने अव्यवहारिक निर्देशन गृह मन्त्रालयले किन जारी गर्यो भन्ने पुष्टि नगरी अन्तत शुक्रबार मध्याह्नबाट यो नियम रद्द गरियो। बेलुकीको समयमा प्रब्लम हुन थाल्यो भनेपछि आज हामीलाई निर्देशन के प्राप्त भयो त भन्दाखेरि 11:30 बजेदेखि यसलाई हटाउने र बढीभन्दा बढी जनशक्ति परिचालन गरेर भिआइपी र भिभिआइपीको रुटमा थप परिचालन गरी व्यवस्थापन गर्ने खुला रूपमा चल्न दिने व्यवस्था मिलाउनुहोस् भन्ने निर्देशन भयो र त्यही अनुसार हामीले आजबाट हटायौँ। एसिया प्यासिफिक समिटमा सहभागी पाउन सबै नेपाल सरकारको निमन्त्रणामा आएकाले उनीहरूको सहजताका निम्ति जोडबिजोर प्रणाली लागू गर्नु परेको तर्क सुरक्षा अधिकारीहरूको छ। तर जब धर्म विशेषका लागि ठूला लगानी र प्रभावमा व्यवस्थापन भइरहेको सम्मेलनका विषयमा तीव्र आलोचना भयो तर गृह मन्त्रालय निर्णय सच्याउन बाध्य भयो। यसलाई सर्वसाधारणले सरकारको गैर जिम्मेवार अपरिपक्व र अव्यवहारिक निर्णय भनेका छन्। जुन जुन सरकार आए पनि ताल यही हो, हेर्नुहोस्, सरकारले एकदम नालायकी कामहरू गरिरहेको, जुनसुकै यो ऊ पार्टी हामीलाई मतलब भएन। जनताले पाउनुपर्ने सुख सुविधा आएसम्म जनताले हामीले सुख सुविधा 21औं शताब्दीमा आएर पनि हामीले चाहिँ पशुपत व्यवहारमा हामीले जिन्दगी बिताइरहेको छौँ, हेर्नु वास्तविक कुरा भन्ने हुनाले त्यो पनि हामी धेरै पछाडि छौँ। र आउँदो दिनमा यसरी चाहिँ मैले केही योजना लागू गर्छु भन्ने लाग्छ भने त्यो बरु मासमा अलिकति के आउँछ रियाक्सन त्यो बुझेर मात्रै त्यस्तो योजनाहरू लागू गर्दा सही हुन्छ। रोडमा चाहिँ तपाईँको सामान्य दिनहरूमा पनि गाडीहरू कम छन्, भिड भइरहन्छ, अनि तपाईँको गाडी अब जोरबिजोर गर्दा धेरै कम हुन्छ, त्यसमा त धेरै शास्ति पाइरहेछ। सरकारले त जनतालाई सुविधा हुने काम पो गर्नु पर्यो त, अप्ठ्यारो हुने काम चाहिँ गर्नु हुँदैन। यो हटाएको त ठिकै छ, तर अब जोरबिजोर लागू गर्दाखेरि चाहिँ अब अलिक विचार पुर्याएरै गर्नुपर्छ। जोरबिजोर प्रणाली हटाइए पनि सार्वजनिक यातायात व्यवस्थापनका लागि अहिले झन्डै 1500 ट्राफिक प्रहरी, 100 सुरक्षा अधिकारी कार्यक्रम प्रयोजनका लागि खटाइएको छ। पाहुनाको सहजताका लागि सवारी व्यवस्थापन गरिनु सामान्य भए पनि यो सम्मेलन मुलुकको धर्म परम्परा र सांस्कृतिक धरोहर विरुद्धको अभियान हो भन्ने टिप्पणी पछि नै नागरिक बढी आक्रोशित भएको प्रष्ट छ, जसबाट सरकारले पाठ सिक्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ सोनी शाही, काठमाडौँ।